यार हामी पनि मोर दिन पर्छ के यार एउटा दर्शन नि छैन म भाग्यमा आछ त्यहाँ बा 11 बजे हो कि 12 बजे बढी त्यहाँ काम स्टार्ट हुन्छ नि त त्यो दिमागमै नआगे अनि रगर गएछ हाम्रा काम कस्तै आगे थत प्लान क्यान्सल गाइस प्लान क्यान्सल काम छैन त्यो त बराबर बाटो बनाइरहेको छ अहिले कति बजे हेर त त्यहाँ नि सो हेलो एन्ड नमस्ते आदरणीय दाजुभाइ तथा मेरा प्यारा प्यारा इष्टमित्रहरू आई होप सबजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु सो आज चाहिँ बिहान बिहानै के बिहान भन्ने सायद 12 बजिसक्यो गुड मर्निङ त गुड मर्निङ नै हो जो जे भयो नि 12 त भइसक्यो मासु अड्क्यायो क्या काटला यार सो गाइज म चाहिँ एकदम रेडी सेडी भएर पालि ढकलटार जान लाग्यो होइन अनिल वेटिङमा बसिरहेको छ सो चार्जर सार्जर लिएर आऊ तिम्रो चार्जर लिएर आऊ भन्थ्यो मलाई किन हो त्यो त थाहा छैन मलाई होइन जस्तो अब प्लान छैन हामी यहाँ जाने भनेर प्लान गरेको छैन जस्तो अनिलको घर गएर चाहिँ प्लान गरिन्छ सो म चाहिँ अब निस्किन लाग्यो होइन सुराज म चाहिँ निस्केको है अब अनिलले कुरी ढारे होइन कुरी बिहानदेखि भर्खर बेसी त गरे त्यही भएर चोक त तान्नै पर्छ हेर यसलाई झर चोक झर मान्छेले झर्दैन त ल ल सो रक्षा गर भगवान् चल्दै गयो कता आज म यता जुङलाङबाट जान्छु होला होइन अनिलले हाम्रो घर आऊ भनेको छ सो आज त्यति टाढाको प्लानिङ त छैन होला होइन त्यही भएर मैले सर्ट मात्र लगाएर आएको छु अब अनि चप्पल सर्ट लगाएर आऊ हो चप्पल कस्तो घिनलाग्दो देखाएको छ आमा अनि हिजो मनकामना गएर आएको अनि बाबाले ए त्यो भान्सहरू हुन्छ नि त सब खत्तमै भएर रहेछ कि अनि त्यसलाई नि बनाउनु छ प्लस अब अफरोड नलाने भयो अब अलि दिन होइन दास झाउ भयो अब गयो भने अफरोड गयो भने हामी गयो एक दिन वान डे होइन छिटै नै बारपाकतिर जान्छ म होइन बारपाक लारपाकतिर सो त्यही भएर अब चाहिँ अलिक दिन चाहिँ यसलाई अफरोडतिर नलैजाउँ भन्ने हाम्रो कुरो हो जस्तो अहिले चाहिँ कुद्न त अफरोडमै कुदिरह तैपनि यो सानोतिनो उमा त केही हुन नि त जस उकालोतिर चाहिँ लानु भएन भने हाम्रो कुरो सो गाइज म माथि नै अनिल घरतिर गएर भेट्छु तपाईँहरूलाई म चाहिँ अनिलको घर आइसकेँ होइन अनिल चाहिँ घरमा रहेछ उता बजारमा रहेछ मादरको लिले मलाई तेल खर्च गर्न लाग्यो के अरे गएर हुडी लिएर आइदेऊ न मेरो रे साइक हाम्रो घरबाट आऊ है भन्यो म त घरमै होला भनेर आएको त छैन अङ्कल नमस्कार खाना खानुभयो ए आन्टी छैन नि त कोही पनि आन्टी कजान भएपछि यार आन्टी हुन्छ नि जो चाहिँ बाहिर जानुभएको रहेछ भर्खरै आउनुभयो अनि तिमी आउनु पाएन मेरो चाबी सँगै पर्छ है किन यस्तो यो कसको भन त यो कसको अरे ल यो हुडी लैदिन्थ्यो होइन अब सो म जान्छु है एलेक्स ल बाई बाई चुप्पा त्यो हेर्दा लान्न म हिँडेर जानु ल हिँडेर जान्छु कि म चलिदिन्छु है म यता अनिल भाट ठाउँतिर आइसकेँ अनि अघिसम्म मैले अनिलको हुट मैले लाएको थिएँ नि त अनि अहिले अनिल आफै लगाइसक्यो साइकल नाम है हुन्छ अघि कुकुर संस्कृति राख्नु के छ ए कता कता यार जाम कता जाने आज हुन्छ यस्तो हाल होला चितन जाम होइन नि त ल स्पोन्सर भयो अनि सुनाइ अनिललाई पनि भेटिसक्यो अब हामी चाहिँ यता बाहिर निस्किनु लाग्यो होइन बाहिर भन्दा कता भन्दाखेरि चाहिँ खै जलबिरोतिर घुमेर आउने भन्ने कुरो हो होइन अनि अगाडि बेसी राणा कमान कस्तै राख्यो यार खास मेरो अघि नै देखेँ त्यहाँ हिजोदेखि देब्रे आँखा फरफराइरहेको किन थाहा छैन होइन
नराम्रो चाहिँ नहोस् हैन त्यही भन्न चाहन्छु अब यसरी जानला फेरि के भइहाल्यो अलि जाउँ न ल त्यही भएर त्यही नि नस्ले के भाकि अब कन्सिल छ यार गर्न पाएन प्लान क्यान्सल गाइस प्लान क्यान्सल काम छैन त्यता गएर अब बाटो बनाइरहेको छ साइकल कति बजे हेर त त्यहाँ नि हो नि अब जाम भइहाल्यो नि साइकल ऊ बन्द हेर न एउटा गाडी पनि छैन अब दिमाग पनि आयो कि साइकल यता कतै ठाउँहरू छ र चन्द्रमा त्यही गर्ने त्यही जाम छैन छैन के छैन ऊ डाँडा चढ्यो मात्र ठ्याक्क मैले त्यहाँ पुलबाट उता पारिपट्टि हेरेँ क्या बङ बङ धुलो उड्यो देखाएँ क्या के उड्यो भनेर भनेको त साँच्ची ठ्याक्क 11 बजे हो कि 12 बजेबाट त्यहाँ काम स्टार्ट हुन्छ नि त मैले त दिमागमै नआएको ठ्याक्क त्यही भएर अब त्यता जानु मनै छ होइन ट्राफिकहरू पनि त्यहाँ बसिरहनु भएको थियो अब त्यहाँ जान पाइन्न जस्तो अब त्यहाँ चाहिँ खुल्ने भनेको 3-4 बजेबाट हो यस्तो भिड लाग्छ त्यहाँ अब 3-4 बजेबाट माग्दोसम्म होइन गाडीहरू यस्तो लाग्छ कि अब यसो पुलतिर गएर घुमिन्छ होइन के छ र बुलीहरू मामाहरूमा चिकिङ गर्नु बसिरहेको छ मुटु नै चिसो भयो थ्यात मामाहरू त्यहीँ बसिरहेको थियो होइन थ्यात डरै लाग्ने यहाँ कोही पुल त के हो यस्तो आमा छुट्टी लाग्यो क्या पुल त डरै लाग्ने थ्यात यतातिर सुतालाई पार गरिदिउँ पुल त लास्ट थोत्रो भयो यहाँ थ्यात सातो गयो नि यार ट्राफिकहरू त्यहीँ बसिरहेको छ यार होइन मुटु पनि चिसो भइरहने क्या चेकिङ परे होला भने क्या होइन रहेछ जस्तो ट्राफिकहरूले चाहिँ क्यामराहरू देखि चाहिँ सिटीमिटी समाउनु खोज्दिनँ क्या त्यही पनि लोकल जस्तो देखेँ होला अनि यतातिर छिराइदिएँ मैले होइन ठिक छ लुगा त बेउ गाज यहाँ हामीले मोड दिनुपर्छ क्या एउटा दर्शन पनि छैन मा भाग्यमा थ्यात तर के अनि हाम्रो हामीले मोड्दैन उतापट्टिपट्टि बगरमा हामी पर्छ किन भए त्यहाँ हामी भने मरेन भने हात खुट्टा अब अथवा अपङ्ग हुने हो यहाँ हामी भने बाँचिहाल्छ पौडी खेल्न लाग्छ होइन त्यस्तो गाइस एउटा रिजर्ट टिक्टर सिक्यो बनाऊँ त्यसपछि हामी फर्किन्छौँ हामी गाइस हामी चाहिँ हाम्रो निस्किनु लाग होइन त्यहाँनिर चेकिङ रहेछ क्या भन्दा म्याम फुलि यतै लोकल जस्तो देखेर अनि त्यहाँ छोडिदिएँ अन्त स्योर चेकिङ जाऊँ अब चाहिँ हामी सिधै ऐनापार भन्दा त्यो अगाडि चाहिँ माथि ड्याम त्यो के अरे पावर हाउस माथि जान्छौँ होला होइन अलमोस्ट बबाल खालको भ्यू छ अरे होइन यसो गएर हेरेर आइदिउँ न भन्यो हाम्रो ऊ हो जस्तो हेरौँ न है पछि त्यतातिर छिरौँ है हिँड्दै गरेको रहेछ मेन गण्डकी प्रदेशको मेन चेकिङ भन्ने भनेको ठाउँ यहाँ हो क्या होइन जस्तो यहाँ चाहिँ चेकिङ एकदम बगाले खालको चेकिङ हुन्छ एकचोटि मैले म हामी पार्किङ गरी आउँदाखेरि परेको थिएँ क्या मैले रेडी नोटी लाने मोबाइल दिदिएको होइन के अरे बिल बनाएको थिएन क्या त्यसको बिल बनाएको थिएन म्याक पुरी अनि पछि ल मोबाइल बक्सिङ गर मोबाइल बक्स गरेर पठाइदिएँ त्यतिखेर हामी बसमा भए चेकिङ पर्थेन होला ट्याक्सीमा आएको क्या ट्याक्सीमा आएको अनि त्यसपछि पछाडि सामानहरू थियो हाम्रो ब्यागहरू अनि त्यो सबै उठ्यो अनि त्यहाँदेखि चेकिङ गऱ्यो अनि सामानहरू निकाल भने होइन सामानहरू निकाल्नु त हेरौँ भने अनि हेऱ्यो तल खन्तलास गऱ्यो अनि त्यहाँदेखि त्यहाँ हाम्रो उयोहरू थियो कि मोबाइलहरू त्यो हुन्छ नि त त्यो थियो कि अनि बिल देखायो भने के ल अब बिल सिल बनाएन के देखाउनु त्यहाँ एक्चुली छैन नि बिल त बनाएन नि सर भने म्याम गोली र अब के अरे मैले चाहिँ के गरेको थिएँ त्यतिखेर नो रेट त्यसलाई लगभग मैले 28,000 कि 29,000 हालेर किनेको हो मेरो रेडमी 9 थियो एउटा होइन रेडमी 9मा चाहिँ के गरेको थियो भने मैले त्यो साटेर अनि रेडमी नोट 11 लिएको थिएँ कि मैले 22,500 थपेर अनि त्यसपछि
पछि चाहिँ अब कुरु मिलाउन त जे पनि गर्न पर्यो नि त त्यही भएर मैले चाहिँ बिल निकालेर टाउकी खनखलास गरिरहेको थिएँ अनि सर बिल सिट छैन मोबाइल अप्सन चाहिँ के हो नि मैले एक्सन गरेर ल्याऊ भनेर लागेको थिएँ अनि पछि चाहिँ एक्सन गरेर ल्याऊ भने जानुहोस् भनेर लागेको थियो नयाँ कुरो यस्तो खोज्छ नि ठिक छ यसो अब मासतिर गएर चाहिँ यसो तपाईँहरूले डाँडा काँडा भ्यूहरू देखाइदिन्छु के छ र होइन हेर्नु गाइस कति डरलाग्दो ठाउँमा यहाँ थट भूत बङ्गला जस्तो सान्जु तल उडी आएको होइन मेरो खुट्टा लास्ट दुखेर हिँड्छ बल खेल्दाखेरि भाइहरूले हान्दै थियो यस्तो दुखिरहेको छ यहाँ तलबाट आएको हामी चाहिँ होइन लास्ट घुमाउ रहेछ बाटो टाढै रहेछ होइन अनि त्यहाँबाट सँगसँग त्यहाँबाट कता भाङ्यो भने ठाउँ जान्छ होइन कति डर लाग्दो है भाइको नाम है यत्रो खोज म्याम फेरि कस्तो मान्छेको दिमाग मान्नै पर्छ यार के किन बनायो थाहा किन हामी आउँछ नि त किटो गराउन के छ के छ के छ थाहा के थाहा एउटा हामी ल ब्लग बनाउँदिन नि त्यो यो यो चाहिँ खासै यो के होइन यत्रो होइन यहाँ चाहिँ पुरै त्यो सोरुम त्यो यो त्यो मर्स्याङदी ड्याम छेडेर पुरै सो सो सोरुम बढी ल्या सोरुम बनाएर होइन भित्रभित्रै कि माया कसम भित्रभित्रै बनाएर अनि यहाँ मुङ्गली लिएर ल्याइपुऱ्याएको कि मान्छेहरूको टेक्निकलाई चाहिँ मान्नै पर्छ कि बिजुली निकाल्न त्यस्तो तरिकाले गर्छ कसम यो बिजुली चारैतिर तिम्रो घरमा बोल्ने नि यही यहीँबाट उत्पादन भएको बिजुली हो हाम्रो घरमा बोलेको बिजुली नि यहीँबाट उत्पादन भएको हो माया कसम बबाल हो सही हो ल भ्यू गाइज होइन सही हो यहाँ आँखामा हेर्नु नि अब्बर के लास्ट झिमझिमझिमझिम लास्ट फुरु भयो कि किन किन थाहा नै भएन त्यस्तै भएर चाहिँ मैले यो आँखामा यसरी हाल्दै क्या यसरी हाल्यो भने चाहिँ फर्फराउँदैन भन्छ होइन त्यस्तै बिहान आँखा फर्फराएको राम्रो होइन भन्छ किन किन बिहानदेखि जस कसैलाई केही नहोस् मलाई पनि केही नहोस् है त्यही रहन्छ सेभ गर घर सेभ गर सबैलाई है ल यतातिर सक्यो यति अलिकति हेर्न आएको थियो के कस्तो छ यताउति भनेर अनि अनिले चाहिँ टिकटक सिट हाने होइन मलाई झ्याउ लगायो बनाउन त्यो भने एउटा त बनाएको छु अब पोस्ट गर्छु गरिदिनु त थाहा होइन अब त्यही गाई अब खरिदिनु गएर अनि खाजा नास्ता गरिन्छ होइन सो अब त्यो बजारतिर गएर भेटौँ ल सो गाई हामी चाहिँ यतातिर खाजा नास्ता गर्न आएको होइन यो सबै पर्दा सर्दा सब हराइदिएको थियो किन यस्तो गरेर चाहेको ओपन खाने हामी खाजा यार लाज लाग्छ नि हाम्रो नि यार कस्तो यार गम गम खाने बानी छ चाहिएको यतै पर्दा भातिर गएर बस्ने हेर्नु हामी फुलि यस्तै हो अब खाजा सबै ना अर्डर गरिन्छ त्यसपछि खाइन्छ अब धेरै त्यस्तो त्यस्तो मिठो मिठो त खान सकिन्न खायो भने अब चटपट हो त्यही हो छ हुन नि त त्यही भएर गाह्रो छ हजुर हामी चाहिँ खाजा साजा खायौँ होइन अनि खाजा खाएर यता सुस्मिताको घरतिर आएको थियौँ अनि यसको आउनु भएको थियो सो टाइट हान्न लाग्यो आज चाहिँ होइन के कस्तो हुँदो रहेछ यसो खरिने ग्राउन्ड घुमेर आउँछु होइन अनि त्यसपछि हामी कहाँ जाने कहाँ नजाने थाहा हुन्छ मजा भइरहेछ डर चलाउन
कहाँ गयो आजको दाइ कहाँ गयो यता कहाँ छ र माथि कहाँ गरा तिमी एक राउन्ड हान्छ एक राउन्ड हान्छ ह नेभर पुग्यो गाइज थेट सक्दैन डर चलाउन अब सो गाइज म चाहिँ घर सराइसकेँ होइन डर चलाएर पुगेँ आमा नि थेट मुडो नै काम लिएर त्यस्तो नि हुन्छ हेत त्यस्तै हो म चाहिँ नयाँ गरेर आएको भर्खरै होइन त्यही आजको भ्लगलाई यतातिर व्यस्त गरिदिन चाहन्छु के कस्तो लागेको छ कमेन्ट गर्छु लस्तो कमेन्टहरू गर्नुहोला अनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला थ्याङ्क यू फर 30K फ्यामिली लभ यु